नमस्कार अनि स्वागत छ कार्यक्रम नाइस हेल्थ केयरमा. सदाचाहिँ आज पनि तपाईँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेकी छु म सविता. यो कार्यक्रम नाइस हेल्थ केयर तपाईँहरूले हरेक साताको सोमबार साँझ 7:30 8 बजीसम्म हेर्दै आइराख्नु भएको छ र युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ. हामी यस कार्यक्रम मार्फत धेरैभन्दा धेरै स्वास्थ्य सम्बन्धी जानकारी तथा टिप्सहरू दिने प्रयास गरिरहेका छौँ र कार्यक्रम मार्फत हामी स्वास्थ्य सम्बन्धी सम्पूर्ण विषयलाई समेट्ने प्रयास पनि गरिरहेका छौँ. हामीले गत हप्ता एक महिलाको लागि पीडादायी एकदमै दुःखदायी स्वास्थ्य समस्या स्तन क्यान्सर विषयमा चर्चा परिचर्चा गरेका थियौँ. यस्तै समस्या स्वास्थ्य समस्याहरूको बारेमा जानकारी तथा टिप्सहरू दिँदै आउने क्रममा आज हामी फेरि पनि अर्को एक प्रस्तुतिका साथ आएका छौँ. आज हामीले उठाएको विषय जुन बोलीचालीको भाषामा सरल देखे तापनि सामान्य देखे तापनि उक्त समस्या भोग्दै आएका व्यक्ति वा परिवारको लागि भने पक्कै पनि यो समस्या सामान्य छैन. थोरै मात्रै लापरवाहीले पनि पुरै परिवारको खुसी लुट्न सक्छ यो समस्याले. आज हामी कुराकानी गर्नेछौँ बालबालिकाहरूको बाल्य अवस्थाको चकचके स्वभावका कारण निम्त्याउन सक्ने विविध समस्याहरू, जोखिम र समस्याको समाधान र अभिभावकहरूले अपनाउनु पर्ने सावधानीहरू, यिनै समस्या विशेष आज हामी कुराकानी गर्नेछौँ. सर्वप्रथम लागौँ यिनै बालबालिकाहरूको समस्या र जोखिम अनि समाधानका उपाय विशेष तय गरिएको यो एक छोटो जानकारीमूलक रिपोर्टतर्फ. बालबालिका भन्ने बित्तिकै जन्मेदेखि 16 वर्ष उमेर समूहका कलिला अनुहारहरूलाई जनाउँदछ. बालबालिका भनेको एउटा खाली किताब जस्तै हो. जसरी एउटा खाली किताबमा जे कोरियो त्यही बन्छ, त्यसरी नै बालबालिकाहरूलाई पनि जे पाठ सिकायो त्यही सिक्छ र जस्तो वातावरणमा हुर्कायो त्यस्तै स्वभाव बालबालिकाहरूमा देखा पर्दछ. स्वभावैले बालबालिकाहरू चञ्चल हुन्छन्. उनीहरू जुन चिज देखियो भेटियो त्यही खान खोज्छन्, विभिन्न चिजहरू खेल्न खोज्छन्. समग्रमा भन्नुपर्दा बालबालिकाहरू निर्वाध रूपमा रमाउन खोज्छन्. विशेष गरी भर्खरै जन्मेका कलिला बालबालिकाहरू उनीहरू आफ्नो नजिक वरिपरि जे देखियो जे भेटियो त्यही मुखमा हालिहाल्ने स्वभावका कारण सामान्यदेखि जटिल थुप्रै समस्याहरू निम्त्याइरहेका हुन्छन्. विशेष गरी सिक्का किला पिनहरू खेलौना तथा रिमोटका ससाना ब्याट्रीहरू कागज प्लास्टिकका टुक्राहरू र विविध फोहोर मैलाहरू मुखमा हाल्ने पानीकै कारण थुप्रै समस्याहरू निम्त्याइरहेका हुन्छन्. हालसालै यस्तै एउटा घटना पनि भएको छ जुन करिब 3-4 वर्षको बालकले खेल्दै गर्ने क्रममा सिक्का निलेको बालकका आमा बुबा बताउँछन्. बाबुले अड्काएछ अनि त्यसपछि ख्याक गरेर राखेर अनि तिमीले पछाडिबाट नलाग्दाखेरि चाहिँ भित्र गएर अड्क्यो. ऊ चाहिँ नर्मलै थियो, त्यस्तो आत्तिनी खात्तिनी ऊ केही पनि गरेको थिएन. पछि उसले आफै पनि भन्नु, बाबु के हालेको थिएँ भन्दाखेरि सिक्का हालेको भनेर. अनि त्यसपछि चाहिँ यिनले मलाई फोन गरि म काममा थिएँ त्यहाँ, अनि लगभग 1:30 जस्तो हालेको थियो. अनि म आउँदाखेरि 2:30 बजी हामी हस्पिटल आइसकेको थियौँ. अनि एकचोटि डक्टरसँग कन्सल्ट गरेँ, एक्सरे गर्नुपर्छ भन्नुभयो. एक्सरे गरियो, एक्सरे गर्दाखेरि चाहिँ माथिपट्टि नै सिक्का भेटियो. बच्चाहरू सिक्दै हुर्किन्छन्. सिक्ने र खेलकुद गर्ने क्रममा बच्चाहरूमा उत्सुक र चकचके स्वभाव आउनु सामान्य हो. सिक्का कुच्चा साना ब्याट्री र अन्य धारिलो वस्तुहरू उनीहरूले मुखमा हाल्छन् र रमाउने गर्छन्. खेल्दै गर्ने क्रममा गुच्चा निल्नु सामान्य कुरा हो, किनकि गुच्चा गोला प्रकृतिको हुने भएकाले पेट आन्द्रा हुँदै दिशाबाट बाहिर निस्कन्छ. तर सिक्का र अन्य धारिलो तिखा वस्तुहरू निलेमा तुरुन्त निकाल्नुपर्ने हुन्छ. बालबालिकाहरू मानसिक रूपमा अति नै कमजोर हुन्छन्. उनीहरूलाई के गर्न हुन्छ, के गर्न हुँदैन, के खाने के नखाने यी कुराहरूमा कुनै ज्ञान हुँदैन र उनीहरू केही नगरी बस्न पनि सक्दैनन्. त्यसैले यो बेलामा राम्रो गाइड गर्नु सबै अभिभावकको कर्तव्य हो. तर आफ्नो सजिलो चाहना र अहङ्कारभित्र बच्चाहरूको कलिलो रहर निमिट्यान्न पार्ने, उसको प्राकृतिक रहरलाई उल्टाउन खोज्ने, तर्साएर थर्काएर हफकाएर पिटपाट गरेर नियन्त्रणमा राख्न खोज्नु पनि मूर्खता हो. यस्तो गर्दा गर्दै पनि बच्चाहरूले केही चिजहरू निलेको देखियो अथवा निलेको आशंका भयो अथवा विभिन्न लक्षणहरू जस्तै ऱ्याल चुहाइराख्ने,
खाना खान मन नगर्ने बान्त गर्न खोज्ने गर्यो भने तुरुन्तै चिकित्सक कहाँ जानुपर्ने डाक्टर आशिषलाल श्रेष्ठ बताउँछन्। बच्चाहरूले सामानहरू निलेर आउने खानाको नलीमा अड्काएर आउने समस्या एकदमै सामान्य समस्या हो तर यसले जटिल रूप पनि लिन सक्छ। साधारण रूपमा सबैभन्दा बेसी उनीहरूले निल्ने भनेको चाहिँ सिक्काहरू हो अथवा मेटलिक सब्सटेन्स जसमा अब कोइन त्यो सबैभन्दा कमन हो। त्यो बाहेक पनि अब उनीहरूले अरू चिजहरू पनि निल्न सक्छन् जस्तै अब खेलौनाको ब्याट्री घडीको ब्याट्री जसलाई बटन ब्याट्री भनिन्छ यस्तो चिजहरू निलेर आउँछन्। कोही कोहीले माछाको काँडाहरू कुखुराको हड्डीहरू अरू पनि कागज प्लास्टिकका कुराहरू धेरै चिजहरू लिएर आउने गर्छन् बच्चाहरूले। अरू व्यक्तिहरूले गरेको हरेक कुरामा बच्चाहरूको निगरानी हुन्छ त्यसैले बच्चाहरूको अगाडि सही र सकारात्मक बोल्ने गर्नुपर्छ र सकेसम्म बच्चाहरूलाई खतरा हुन सक्ने चिजबिजहरू बच्चाहरूबाट टाढै राख्ने बानी गर्नुपर्छ। दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ बालबालिकाहरूको समस्याहरू र जोखिम अनि समाधानका उपाय विशेष तय गरिएको एक छोटो जानकारीमूलक रिपोर्ट। यिनै बालबालिकाहरूको समस्या र जोखिम अनि समाधानका उपाय सम्बन्धमा हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका कन्सल्टेन्ट पेडियाट्रिक सर्जन डाक्टर आशिषलाल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। कुराकानीकै क्रममा सर्वप्रथम बालबालिकाहरूमा सामान निलेर आउने समस्याहरू कतिको छ र कस्ता कस्ता किसिमका चिजहरू बच्चाहरूले बढी निर्णय गरेको पाएको छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। बच्चाहरूले सामानहरू निलेर आउने खानाको नलीमा अड्काएर आउने समस्या एकदमै सामान्य समस्या हो तर यसले जटिल रूप पनि लिन सक्छ। साधारण रूपमा सबैभन्दा बेसी उनीहरूले निल्ने भनेको चाहिँ सिक्काहरू हो अथवा मेटलिक सब्सटेन्स जसमा अब कोइन त्यो सबैभन्दा कमन हो। त्यो बाहेक पनि अब उनीहरूले अरू चिजहरू पनि निल्न सक्छन् जस्तै अब खेलौनाको ब्याट्री घडीको ब्याट्री जसलाई बटन ब्याट्री भनिन्छ यस्तो चिजहरू निलेर आउँछन्। कोही कोहीले माछाको काँडाहरू कुखुराको हड्डीहरू अरू पनि कागज प्लास्टिकका कुराहरू धेरै चिजहरू निलेर आउने गर्छन् बच्चाहरूले। डाक्टरसँगको कुराकानीकै क्रममा बालबालिकाहरूले सामान निलेर आउने समस्याहरू र असरबारे कुराकानी भइसकेपछि यसरी बालबालिकाहरूले कुनै पनि चिजबिजहरू निल्यो भने कसरी पत्ता लगाउने, कुन चिज खाएको भनेर कसरी थाहा पाउने र कस्ता प्रकारका लक्षणहरू देखा पर्छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। अब लक्षणहरू थाहा पाउने दुईवटा तरिका छ। एउटा चाहिँ प्रत्यक्ष रूपमा कसैले देखेको छ भनेदेखि अब त्यो डाइरेक्ट एभिडेन्स भइहाल्यो, होइन भने चाहिँ बच्चाहरूमा अरू कुनै लक्षणहरू देखिन सक्छ। अब कहिलेकाहीँ अब बाबा आमाहरूकै अगाडि बच्चाहरूले त्यो सिक्काहरू खेलाइ राख्ने मुखमा राख्ने त्यसपछि निल्ने अनि त्यो ननिकाल्ने गर्दाखेरि थाहा भइहाल्यो। अब अर्को चाहिँ शङ्काको आधार के रहन्छ भनेदेखि तपाईँको खाना खुवाउनु खोज्दाखेरि खाना नचाहने थुक चुहाएको चुहाइ गर्ने सर्किने खोकिराख्ने यो सबै समस्याहरू उनीहरूको लक्षणहरूको रूपमा देखा पर्न सक्छ। अब यस्तो किसिमको लक्षणहरू देखा पर्यो अथवा चाहिँ प्रत्यक्ष रूपमै बाबा आमाले अथवा कसैले पनि देख्नुभयो बच्चाले मुखमा केही चिजहरू सिक्काहरू राखेर अनि निलेको अनि त्यसपछि ननिकालेको जस्तो लाग्यो भनेदेखि त्यसमा पर्खेर बसेर केही फाइदा छैन, सिधै हस्पिटल जानु पर्यो र एउटा पिडियाट्रिक सर्जनलाई जतिसक्छ चाँडो देखाउनु पर्यो। हामी आज कुराकानी गरिरहेका छौँ बच्चाहरूले विभिन्न चिजबिजहरू निलेर हुने समस्याहरूको सम्बन्धमा। यस्ता विभिन्न सामानहरू निलेर हुने समस्याहरू अनि लक्षण बारेमा त हामीले कुराकानी गरिसकेका छौँ। अब पालो यस्तो समस्या देखेपछि के गर्ने, कसैले पनि यस्तो समस्याहरू देखियो अथवा शङ्का भयो भने त्यो अवस्थामा यसको उपचार के छ त भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। अब सुरुमा हामीहरू एउटा एक्सरे गर्ने गर्छौँ किनकि प्रायःजसो सिक्काहरू मैले अघि नै भने कि सबैभन्दा बेसी बच्चाहरूले निल्ने चिज भनेको सिक्का हो।
धातुको सिक्काहरू निल्ने हुँदाखेरि यो चाहिँ एक्सरेमा सजिलैसँग देखिन्छ प्राय सबैको. त्यसैले हामी सुरुमा एउटा एक्सरे गर्ने गर्छौँ. एक्सरे दुईवटा भ्यूबाट गरिन्छ, एउटा सिधै र एउटा साइडबाट लिन्छौँ. र त्यसले अब त्यो पहिला कुरा त्यो धातुको सिक्का यदि छ कि छैन भन्ने कुरा देखाउँछ, र छ भनेदेखि कहाँनिर छ भन्ने कुरा देखाउँछ, घाँटीमा छ कि छैन र कुन पोजिसनमा बसिरहेको छ भन्ने कुरा देखाउँछ. अथवा अब धातुकी चिजहरू पनि अरू पनि कुराहरू जस्तै अब सेफ्टी पेन, किल्लाहरू, काँटीहरू त्यस्तो निलेको छ भनेदेखि त्यो कहाँनिर पुगेको छ, कुन अवस्थामा छ, त्यो एक्सरेमा प्रायः सबैको देखिन्छ. अब कतिपय कुराहरू चाहिँ तपाईँको एक्सरेमा नदेखिन पनि सक्छ, जस्तै अब कागजको चिजहरू, प्लास्टिकहरू नदेखिन पनि सक्छ. निकाल्ने अब गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट चाहिँ एन्डोस्कोपी भन्ने भनिन्छ. त्यसमा चाहिँ साधारण रूपमा के गरिन्छ भनेदेखि बच्चालाई बेहोस बनाएर सासको नलीमा ट्युब राखेर अनि त्यसपछि खानाको नलीमा रिजिड एन्डोस्कोप भन्ने एउटा रिजिड एसोफेगोस्कोप भन्ने राखेर निकाल्नुपर्छ. तर यदि अब जस्तै अब कोइनहरू, सिक्काहरू परेको छ भनेदेखि चाहिँ त्यसलाई निकाल्न रिजिड एन्डोस्कोप जहिले पनि चाहिन्छ भन्ने छैन. हामी हाम्रो हस्पिटलमा फ्लोरोस्कोपी भन्ने प्रविधिबाट यस्तो चिजहरू निकाल्ने गर्छौँ. यसमा बच्चालाई बेहोस पनि पार्नु पर्दैन र बच्चाको सासको नलीमा ट्युब पनि हालिराख्नु पर्दैन. यो प्रोसिजर 10-15 मिनटमै सिद्धि पनि हाल्छ, सजिलैसँग सिद्धिन्छ र यसपछि तुरन्तै उसलाई झोल चिजहरू पनि खुवाइन्छ. हामी चाहिँ फ्लोरोस्कोपी भन्ने तरिकाबाट गर्ने गर्छौँ. गर्ने चाहिँ के हो भनेदेखि फ्लोरोस्कोप भन्ने एउटा एक्सरे, लगातार एक्सरे गर्ने एउटा डिभाइस छ. हाम्रो हस्पिटलमा त्यसको प्रविधि उपलब्ध छ. यसबाट त्यो यो फरेन बडी कहाँनिर छ, खानाको नलीमा कुन भागमा छ, त्यो राम्ररी देखिन्छ. र एउटा ट्युब, फोलिज क्याथेटर भन्ने एउटा ट्युब हामी प्रयोग गर्छौँ, जुन चाहिँ या त नाकबाट या त मुखबाट त्यो कोइनको पछाडि पुर्याइन्छ र त्यसको बलुन हुन्छ. त्यो बलुनलाई फुलाएर हामी बिस्तारै बिस्तारै फ्लोरोस्कोपिक स्क्रिनिङ गर्दै बिस्तारै बिस्तारै लिएर आएर मुखसम्म पुर्याउँछौँ र कोल्टे पारेर एउटा विशेष म्याजिल्स फोर्सेप्स भन्ने एउटा हुन्छ, त्यसले हामी बाहिर निकाल्ने गर्छौँ. अब साधारण रूपमा स्मुथ सर्फेस भएको, जस्तै अब चुच्चो ननिस्केको, त्यस्तो किसिमको फरेन बडीहरूको लागि यो गर्न एकदमै उपयुक्त छ. त्यसमा मैले अघि पनि भने कि सबैभन्दा बेसी बच्चाहरूले निल्ने भनेको सिक्काहरू हो, जसमा युजली सर्फेस एकदम स्मुथ हुन्छ, त्यसमा चुच्चो निस्केको त्यस्तो केही पनि हुँदैन. त्यसको लागि एकदमै उपयुक्त छ, एकदमै सजिलैसँग निस्किन्छ. यसको उपयोगिता भनेको 85% भन्दा बेसी सक्सेसफुल हुने चान्स हुन्छ. तर अब जस्तै भनौँ तपाईँले अब एक फ्लोरोस्कोपीमा नदेखिने चिजहरू, जस्तै अब कागज को चिजहरू, त्यसपछि प्लास्टिकको चिजहरू देखेन भनेदेखि त्यो निकाल्न गाह्रो हुन्छ. त्यस्तै चुच्चो निस्केको, जस्तै अब सेफ्टी पेन भयो, किल्ला अब काँटीहरू, त्यो पनि यसबाट निकाल्न गाह्रो हुन्छ. अब त्यसै गरी अब यदि बच्चाले बटन ब्याट्री भन्ने निलेको छ भनेदेखि त्यसलाई पनि रिजिड एसोफेगोस्कोपबाट निकाल्नु राम्रो हुन्छ. किनभनेदेखि त्यसले एक त ड्यामेजको हदलाई कम बनाउँछ भने अर्कोतिर कति ड्यामेज भइसकेको छ अलरेडी त्यो हेरेर थाहा हुन्छ. त्यसैले साधारण रूपमा चाहिँ अब सिक्का मात्र निलेको छ भनेदेखि फ्लोरोस्कोपिक गाइडेन्समा फोली क्याथेटर युज गरेर हामी निकाल्ने प्रयास गर्छौँ. बालबालिकाहरू मानसिक रूपमा कमजोर हुन्छन्, जसले गर्दा उनीहरू सही गलत के हो पनि छुट्याउन सक्दैनन्। यस्तो अवस्थामा यस्ता समस्याहरूबाट कसरी जोगिने, यसलाई कसरी रोकथाम गर्न सकेला भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ. अब यो बच्चाहरूमा देखिने एकदमै सामान्य समस्या हो यो. त्यसैले अब पहिला कुरा त अब यसको शङ्का भएपछि तुरन्तै हस्पिटलमा लानु पर्यो. अर्को कुरा के भनेदेखि अब बच्चाहरूले यस्तो चिजहरू ननिलोस् भनेर सकेसम्म उनीहरूको पहुँच भएको, उनीहरूको हात पुग्ने ठाउँमा यस्तो चिजहरू नराखिदिने कोसिस गर्नु पऱ्यो हामीले. उनीहरूको अब उनीहरूले भेटाउने ठाउँमा सिक्काहरू, बटन ब्याट्रीहरू, अब धेरै धेरै ठाउँमा घरहरूमा कसैको हियरिङ एड
भएको हुन्छ त्यो हेरिङ एडभित्र पनि यो बटन ब्याट्रीहरू राखेको हुन्छ त्यो याद नभएको हुनसक्छ बच्चाले भेटायो भने त्यो सिधै मुखमा लिएर जान्छन् त्यसैले जुनै पनि बच्चाहरू जसले हातदेखि मुखसम्म पुर्याउन सक्ने कामहरू गर्न सक्छ उनीहरूले यो कुनै पनि एजमा यो फरेन बडीहरू भन्छ जसलाई त्यो निल्न सक्छ त्यसैले यस्तो चिजहरू सकेसम्म बच्चाहरूबाट टाढै राख्ने चाहिँ सल्लाह दिन्छु दर्शकवृन्द भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ बालबालिकाहरूले सामानहरू निलेर हुने समस्याहरूको सम्बन्धमा सम्बन्धित रोग विशेषज्ञसँग गरिएको कुराकानी पक्कै पनि यस कुराकानीबाट तपाईँहरूले केही कुरा जान्ने मौका पाउनुभयो होला भन्ने आशा गर्छौँ र कार्यक्रममा अब पालो भएको छ छोटो ब्रेकको ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोला नाइस हेल्थ केयर चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि चलचित्र सम्बन्धी विविध जानकारीहरू नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट प्रतीक्षा गर्नुहोस् डाँडैको देवी देउराली माया हो पद बजाउँदै झरे है ओराली मै बसु सम्झि झलझली जीवनका सुशेली सँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू नमस्कार म नीता पुन मगर नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु प्रतीक्षा गर्नुहोला आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र एक घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउनु इट्स मी प्रहिल कार्की चाँडै नै तपाईँको माझ नाइस कनेक्सन लिएर आउँदैछु श्री गणेशाय नमः शुक्लां बलधरं विष्णु शशिवरं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये नमस्कार म दामोदरं नाइस टेलिभिजनको प्रस्तुति शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य तपाईँको राशिको भविष्य शुभ अङ्क शुभ रङ्ग शुभयोग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नाइस हेल्थ केयर र साथमा छु म सविता हामी आज बालबालिकाहरूले विभिन्न सामानहरू निलेर निम्त्याउने समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ अब पालो भएको छ बालबालिकाहरूलाई कुनै पनि जोखिम आउन नदिन र कुनै पनि समस्या रोकथामको लागि तयार पारिएको यो एक छोटो जीवनोपयोगी हेल्थ टिप्स विभिन्न गाजाबाजा बज्ने ठाउँभन्दा बगैँचामा बच्चाहरूलाई खेलाउने बानी गर्ने बच्चाको हरेक काममा गहिरो चासो दिने बच्चाहरूलाई गाली गर्ने थर्काउने तर्साउने पिट्ने बानी नगर्ने बच्चालाई मन लागुन्जेल प्रकृतिको आनन्द लिन दिने अरू केहीको लागि नभए पनि आफ्नो बच्चाको लागि भए पनि घरमा मिजाचिलो रूपमा जीवन जिउन सिक्ने बच्चालाई खतरा हुन सक्ने कुनै पनि सरसामान बच्चाले भेट्ने ठाउँमा वा वरिपरि नराख्ने बच्चाले दिनभरि लगाएर खेलेको कपडा बेलुका सुत्नु अघि फेरिदिने यदि बच्चाको स्वभाव अचानक आक्रामक हुन थालेको छ भने उसको सङ्गतमाथि नजर राख्ने कुनै कुरामा बच्चाहरूलाई नकारात्मक र सकारात्मक सोचको बारेमा सम्झाउने
यिनै जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभारी व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।